बाराको जितपुर सिमारा उपमहानगरपालिका तेइस भलुहीमा प्रहरी र डाँका समूहबीच भिडन्त भएको छ गैराती एरोटेक प्राली नामक सिलिन्डर कम्पनीमा भएको भिडन्तमा प्रहरीसहित दुईजना घाइते भएका छन् करिब बिसजनाको समूहमा आएका डाकाहरूले उद्योगभित्र लुटपाट मचाइरहेको बेला प्रहरी र डाका बीच भिडन्त भएको हो भिडन्तमा डाका समूहले एक र प्रहरीले तीन राउन्ड गोली चलाएको छ दोहोरो भिडन्तको क्रममा घाइते वरिष्ठ प्रहरी नायक निरीक्षक कलाम शाहीको बिरगन्ज हेल्थ केयरमा उपचार भइरहेको छ डाका पक्रने क्रममा डाकाले प्रहार गरेको रडबाट शाही घाइते भएका हुन् डाका समूहका एकजना घाइतेको पनि अल्पाइन अस्पताल बाह्रमा उपचार भइरहेको छ प्रहरीले डाका समूहबाट कटुवा पेस्तोल एक थान एक, एक नाले बन्दुक एक थान र गोली तीन थान बरामद गरेको छ दुईजना डाका पनि पक्राउ परेका छन् पक्राउ पर्नेमा जेतपुर सिमाराकै जयराम पासवान र जवाहिर महतो रहेका छन्